हामीले बुझ्नु पर्ने छ यहाँ क्याश र डिस्काउन्ट वा बैंक र डिस्काउन्ट जहिले पनि सेम साइड मा हुन्छ, मस्ट बी ऑन सेम साइड, एकै तिर हुन्छ। जसरी हामीले हिजो पनि चर्चा गरेका थियौ, जसरी यहाँ हेर क्याश र डिस्काउन्ट सीआर मा छ, यहाँ हेर त क्याश र डिस्काउन्ट डीआर मा छ, त क्याश र डिस्काउन्ट सेम साइड मा हुन्छ। यो भन्दा पनि यहाँ हेर त जस्तै हेर क्याश डिस्काउन्ट सेम साइड मा छ। यहाँ पनि अब हामीले के बुझ्नु पर्यो कि जहिले पनि क्याश र डिस्काउन्ट डीआर अर्थात क्याश डीआर मा छ त डिस्काउन्ट पनि डीआर मा जान्छ, क्याश यदि सीआर मा छ त डिस्काउन्ट पनि सीआर साइड मा जान्छ। अब यहाँ हेर नोट छ फुल सेटलमेन्ट। फुल सेटलमेन्ट भने बुझ्छौ? फुल सेटलमेन्ट भनेको हिसाब किताब पुरा परचोट हुने गरी भुक्तानी गर्नु या प्राप्त गर्नु, यानि कि पुरा हिसाब क्लियर हुने गरी। जसरी हामीले भनौँ कि कुनै ठाउँबाट उधारोमा सामान किनेका थियौँ, जस्तै 10,000 को सामान किनेका थियौँ र उसलाई केही दिनपछि गएर भुक्तानी गरिरहेछौँ। भुक्तानी गर्ने बेलामा हामीले जस्तै उसलाई भुक्तानी गर्यो 9,800 यदि हामीले तिर्यौँ भने 9,800 तिरेको छौँ र उसलाई के भन्यो कि ल दाई हिसाब किताब भयो अब तिर्दिन, यानि कि रिक्वेस्ट गरेर हामीले 200 रुपियाँ छोराइदियौँ र 9,800 रुपियाँ तिरेर 10,000 को हिसाब किताब गर्यो भने त्यो कन्डिसनलाई हामीले फुल सेटलमेन्ट भन्छौँ। हामीले कहिले काहीँ छेउछाउको किराना पसलमा 150 रुपियाँ बाँकी छ त 150 रुपियाँमा हामी गएर उसलाई 145 रुपियाँ दिन्छौँ, अब भन्छौँ कि ल भयो दाइ राख्नुहोस्, यसो रिक्वेस्ट गरेर केही रकम कम तिरेर हामीले जुन पुरा हिसाब किताब गराउँछौँ त्यसलाई हामीले फुल सेटलमेन्ट भन्छौँ। यहाँ हेर कन्डिसन छ यहाँ नोट नम्बर 1, इफ क्याश रिसिभ र फुल सेटलमेन्ट बोथ आर गिभेन इन अ क्वेशन, अर्थात् क्याश रिसिभ र फुल सेटलमेन्ट यो दुवै क्वेशनमा दिएको छ भने देन भने क्याश र डिस्काउन्ट क्याश एन्ड डिस्काउन्ट आर डेबिटेड वाइल पासिङ जर्नल एन्ट्री। जर्नल बनाउँदा क्याश र डिस्काउन्ट दुवैलाई हामीले डिआर गर्छौँ, क्याश र डिस्काउन्ट दुवैलाई डिआर गर्छौँ। कति बेला? जब क्वेश्चनमा क्याश रिसिभ पनि दिएको हुन्छ र फुल सेटलमेन्ट पनि दिएको हुन्छ। जस्तै अब यहाँ र इक्जाम्पल एउटा जस्तै यहाँ भनेको छ क्याश रिसिभ्ड फ्रम दीपक, दीपकबाट क्याश पायो, आर्य आरएस 4900 इन फुल सेटलमेंट ऑफ हिज अकाउंट 5000, ध्यान दिनु होला इन फुल सेटलमेंट ऑफ आरएस 5000। क्वेश्चन में हेर्नुस् त यहाँ क्याश रिसिभ पनि छ र फुल सेटलमेन्ट पनि छ। यदि क्वेशनमा क्याश रिसिभ र फुल सेटलमेन्ट दुवै दिएको हुन्छ भने के त दुईवटा कुरा, एउटा क्याश रिसिभ प्लस फुल सेटलमेन्ट, यदि क्वेशनमा दिएको छ भने फुल सेटलमेन्ट यो दुवै दिएको छ भने क्यास र डिस्काउन्ट यो दुवैलाई हामीले सिआरतिर इन्ट्री गर्छ, ए सरी डिआरतिर। यहाँ त क्यास रिसिभ 49,000 इन फुल सेटलमेन्ट अफ हिज एकाउन्ट 5000, 5000मा 4900 यदि रिसिभ भयो त कति कम पायो 100, त्यो 100 डिस्काउन्ट हुन्छ।
अर्थात यो क्वेश्चनको अर्थ भनेको छ 49 से पाएको छ 5 सरको ठाउँमा त्यो पनि फुल सेटलमेन्टमा त यहाँ हाम्रो क्याश अकाउन्ट डीआर 49 डिस्काउन्ट अकाउन्ट डीआर 100 आ टोटल अकाउन्ट जति हुन्छ त्यो व्यक्तिको नाममा लेख्ने त्यो दीपक अकाउन्ट 5000 सिम्पल अर्थमा भन्ने हो भनेपछि क्याश रिसिभ र फुल सेटलमेन्ट दिएको छ भने क्याश र डिस्काउन्ट दुबैलाई डीआर मा गर्नु क्लियर छ यो Yes, sir. अब दोस्रो कंडीशन छ चेक रिसीव्ड फ्रॉम अमित 4800 इन फुल सेटलमेंट ऑफ हिज अकाउंट 5000 अकाउंट बाकी थियो उसबाट जम्मा पायो 48 से फुल सेटलमेंट मा त कति कम पाएको छ टोटल अमाउन्ट कति छ 5000 द टु अमित अकाउन्ट हामीले यहाँ 5000 लेख्ने टु अमित अकाउन्ट 5000 ठीक छ आफू कहाँबाट थप्छौ के यहाँ 5000 र 48 नोट यहाँ भनेको छ अब नोट हेर नोट भनेको छ इफ यदि क्याश पेड एन्ड फुल सेटलमेन्ट बोथ आर गिभन इन अ क्वेश्चन अर्थात क्याश पेड र फुल सेटलमेन्ट दुवै क्वेश्चनमा दिएको छ भने के त क्याश पेड र फुल सेटलमेन्ट दुवै क्वेशनमा दिएको छ भने देन क्याश र डिस्काउन्ट बोथ आर क्रेडिटेड यदि क्याश पेड र फुल सेटलमेन्ट दिएको छ भने क्याश र डिस्काउन्ट दुवैलाई सीआर तिर लेख्ने कति बेला वाइल पासिङ जर्नल जर्नल बनाउँदा जसरी अब क्वेश्चनमा भनेछ क्याश पेड टु दिपेन्द्र 7800 एन्ड फुल सेटलमेन्ट अफ हिज अकाउन्ट 8000 यहाँ त क्वेश्चनमा क्याश पेड पनि दिएको छ फुल सेटलमेन्ट पनि दिएको छ यति बेला क्याश र डिस्काउन्ट दुबैले कहाँ राख्ने त सिआरमा राख्ने त यहाँ हामीले दिपेन्द्रलाई तिरेको त दिपेन्द्र रिसिभरको रिसिभरलाई डिआर यो टोटल एमाउन्ट 8000 टु क्याश हामीले 78 से तिरेको छ त टु क्याश 78 छ र टु डिस्काउन्ट कति हुने भयो त 200 टु डिस्काउन्ट अकाउन्ट एउटा कुरा त हामीले जहिले पनि बुझ्नु पर्छ क्याश र डिस्काउन्ट जहिले पनि सेम साइडमा हुन्छ यहाँ पनि सेम साइडमा हुन्छ क्याश पनि सिआरमा छ डिस्काउन्ट पनि सिआरमा छ क्याश पेड गर्यो भने क्याश गएको हुन्छ त्यही भएर हामीले सिआरतिर इन्ट्री गर्छौँ अब चेक इस्यु टु अंशु अंशुलाई हामीले 14000 चेक जारी गर्यो इस्यु मतलब जारी गर्नु मतलब दिनु चेकबाट भुक्तानी गर्नु इन फुल सेटलमेन्ट अफ हिज अकाउन्ट 15000 यहाँ 15000 ठाउँमा हामीले कति दिइरहेछ उसलाई 14000 डिस्काउन्ट कति भयो 1000 अंशु अकाउन्ट डिआर 15000 टु बैंक अकाउन्ट 14000 यो चेकको लागि र 1000 कम भयो त त्यसलाई टु डिस्काउन्ट अकाउन्ट 1000 ठिक छ यस सर जी सर
सर एक नंबर लिखे ना।